BTC डम्प भयो र BTC $45,000 मा थियो। त्यसपछि BTC $40,750 मा आएको छ र त्यसपछि अहिले चाहिँ बिचको एरियामा ट्रेड गरिरहेको छ जुन चाहिँ $42,931 हो। र अहिले चाहिँ मैले तपाईहरुलाई के भनेको थिएँ पहिलाको प्राइस एक्सन भिडियोमा भनेपछि मैले चाहिँ $40,500 को एरियातिर चाहिँ एउटा सर्ट टर्म सपोर्ट रहेको छ भनेर मैले भनेको थिएँ र यही एरियामा आएर चाहिँ BTC माथि गएको छ हैन। सडन माथि गयो, यो 15 मिनटकै क्यान्डलमा माथि गइहाल्यो होइन, एकदम फास्ट भएको थियो। कसैले पनि त्यहाँनिर पोजिसनलाई ओपन गर्न सक्ने, सर्ट पोजिसन ओपन गर्न सक्ने, लङ पोजिसन क्लोज गर्न सक्ने, ओपन गर्न सक्ने केही पनि गर्न सकेन कसैले, किनकि सबै एक्सचेन्जहरू एकैचोटि सटडाउन भइहाल्छन् कि अटोमेटिक, चल्दै चल्दैनन् यो क्र्यास हुँदाखेरि होइन, डम्प हुँदाखेरि। 81 10% को डम्प हो यो, माथिदेखि 10% को डम्प हो BTC। र BTC डम्प हुँदाखेरि चाहिँ अन्य अल्ट कोइनहरू पनि डम्प भयो, जस कारणले गर्दाखेरि चाहिँ ती अल्ट कोइनहरू एकदमै विक देखिए। ती अल्ट कोइनहरू 20-25% डम्प भएका छन्। यदि तपाईहरुले ती अल्ट कोइनहरूको हाई प्राइसदेखि लो प्राइसमा यदि खिच्नुभयो भने एउटा लाइन होइन, जस्तै यहाँनिर मैले यदि यो लाइन खिचेर BTC को यहाँ तलसम्म लयो भने यो 10% देखाउँछ होइन। त्यस्तै यदि अन्य अल्ट कोइनहरूको हेर्नुभयो भने चाहिँ त्यो 20% भन्दा बढी देखाएको छ होइन, किनकि अल्ट कोइनहरू एकदमै विक देखिए के त्यति बेला। र अहिलेको लागि चाहिँ मैले के वेट गरिराखेको छु भन्दाखेरि चाहिँ BTC यो जुन $41,637 को यो जुन एरिया छ नि, यो जुन मैले दोस्रो लाइन गराएको छु रातोवाला, यो लाइनमा आएर चाहिँ BTC ले एउटा सर्ट टर्म सपोर्ट देखाउने छ यसरी होइन। यति माथि जाला, योभन्दा माथि जाँदैन होइन, योभन्दा माथि म एक्सपेक्ट पनि गर्दैन। र अर्को म के ट्रेड गर्नेछु भन्दाखेरि यो सर्ट टर्म सपोर्ट जुन $40,750 मा आएको छ, यसलाई तलदेखि डेभिएट गर्छ, त्यसपछि यहाँ ट्रेड गरेर माथि जान्छ अनि त्यसपछि बल्ल फेरि माथि जान्छ भनेर मैले यो वाला ट्रेड लिनेछु। र एउटा कुरा याद राख्नु होला, न्युजहरू के आएको छ भन्दाखेरि भोलि फ्राइडे हो र भोलि चाहिँ के अरे SEC ले अप्रुभलको न्युज दिनेछ भनेर धेरै जसो ब्लुमबर्गदेखि लिएर द ब्लकदेखि लिएर होइन, विभिन्न त्यो न्युज मिडियाहरूले चाहिँ त्यो न्युज राखेका छन्, जस कारणले गर्दाखेरि चाहिँ BTC माथि जान सक्छ, एकदमै धेरै माथि जान सक्छ। जस्तै यो 10% को डम्प भयो नि, 10% डाउन भयो, तर फेरि यो 10-15% 20% अप पनि हुन सक्छन् होइन, किनकि यदि अप्रुभ भयो भने अप हुन्छ नै, यो माथि जान्छ नै, यो ग्यारेन्टी हो होइन। त्यसपछि के गर्ने भनेर चार्टले देखाउने नै छ होइन, चार्टले भन्ने नै छ कसरी ट्रेड गर्ने भनेर, कुन तरिकाको ट्रेड गर्ने भनेर। मैले तपाईहरुलाई भनेको थिएँ कि सर्ट टर्म सपोर्ट हामीहरूको $40,500 मा रहेको छ भनेर भनेको थिएँ। त्यही आसपासको एरियामा नै के अरे मतलब सपोर्ट गराएर BTC माथि गएको छ। अहिलेको लागि मैले मात्र दुईवटा एरिया हेरेको छु, मात्र दुईवटा एरिया। यो रेन्जको एरिया है, यो रेन्जको एरियामा चाहिँ $40,750 मा आएर BTC माथि गयो। यो ठाउँमा फेरि BTC को प्राइस आउँदाखेरि चाहिँ कस्तो रियाक्ट गर्छ, माथि जान्छ कि जाँदैन, डेभिएसन गराउँछ कि गराउँदैन होइन, तलतिर लिक्विडेट गरेर फेरि माथि जान्छ कि नै, त्यो डेभिएसन गराउँछ कि गराउँदैन, त्यो मेन चिज हेर्छु मैले। त्यसपछि चाहिँ यो जब BTC यो फेरि $44,500 मा आइसकेपछि चाहिँ यसले कस्तो रियाक्ट गर्छ त मार्केटमा, त्यो पनि म मेन हेर्छु होइन। त्यसपछि बल्ल त्यो अनुसार मैले ट्रेड गर्नेछु। र अहिलेको लागि चाहिँ BTC रेन्जमै रहेको छ, $40,500 देखि $44,500 को बिचको रेन्जमै रहेको छ। यहाँ माथितिर लिक्विडेसन गरेर तल आयो फेरि होइन, त्यो के अरे रेन्जमै रहेको छ, जस कारणले गर्दाखेरि चाहिँ अहिले हामीहरू इन्डिसिजनमा छौँ। यो प्राइस न सपोर्टमा छ न रेसिस्टेन्समा छ, त्यस कारणले गर्दाखेरि न हामीहरूले यसलाई बाई या सेल गर्न सक्छौँ होइन। जस कारणले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई भने रेसिस्टेन्स $44,500 को एरियामा आयो भने कस्तो रियाक्ट गर्छ त्यही अनुसारको हामीहरूले ट्रेड गर्नुपर्ने हुन्छ। त्यसपछिको के अरे सर्ट टर्म सपोर्ट यदि $40,500 को एरियामा आयो भने कसरी ट्रेड गर्ने त्यो पनि हेरेर गर्नुपर्ने हुन्छ। जस्तै कसरी ट्रेड गर्छु भन्दाखेरि चारवटा सिनारियो हुनसक्छ। मैले तपाईहरुलाई सधैँ भनेको थिएँ चारवटा सिनारियो हुन्छ सधैँ। यदि हामीहरूको टेलिग्राम च्यानल जोइन हुनु भएको छैन भने मैले त्यति बेला पनि तपाईहरुलाई भनेको थिएँ होइन, चारवटा सिनारियो हुन्छ प्रत्येक रेन्जमा। जस्तै हुन त प्रत्येक ट्रेन्डमा चारवटा सिनारियो हुन्छ। जस्तै यदि BTC को प्राइस यदि सपोर्टमा आयो र डेभिएट गर्यो र त्यसपछि माथितिर आएर सपोर्ट कन्फर्म गर्यो, त्यसपछि यो हामीहरूले कुन एरिया भन्दाखेरि यो एरियामा हामीहरूले चाहिँ लङ ओपन गर्नेछौँ होइन। र त्यस्तै यदि
प्राइस यहाँ सपोर्टमा आयो, यहाँनिर रेन्ज गरेर फेरि तल आयो भने चाहिँ यहाँनिर पनि हामीहरूले सर्ट गर्न सक्छौँ प्राइसलाई। त्यस्तै यसको उल्टो गराउनु माथितिर, यदि प्राइस यहाँदेखि माथि के अरे आयो होइन, रेसिस्टेन्सलाई ब्रेक गर्यो, त्यसपछि थोरै तल आएर फेरि रेसिस्टेन्स तल आयो अनि त्यसपछि डेभिएट गरेर कन्फर्म गर्यो भने हामीहरूले यहाँनिर पनि ट्रेड गर्न सक्छौँ र यो एरियामा चाहिँ हामीहरूले सर्ट पोजिसन ओपन गर्नेछौँ स्टप लस यहाँ राखेर। त्यस्तै हामीहरूको अर्को स्ट्राटेजी के हुन्छ भन्दाखेरि प्राइस माथि गयो, त्यसपछि यहाँनिर सपोर्ट कन्फर्म गर्यो, त्यसपछि फेरि माथि गयो, त्यसपछि हामीहरूले यहाँनिरको यो जुन सेकेन्डवाला हामीहरूको फर्स्ट टप भयो, सेकेन्ड टप भइसकेपछि यो जुन के अरे ब्रेक गर्छ नि यसलाई, हो यसलाई ब्रेक गरिसकेपछि चाहिँ हामीहरूले यहाँनिर लङ पोजिसन ओपन गर्छौँ स्टप लस यसको तल रेसिस्टेन्सको तलतिर राखेर जहाँ इन्भ्यालिडेट हुन्छ। यो चारवटा पोजिसन हामीहरूले ओपन गर्न सक्छौँ होइन। र यहाँनिर के भन्छ भन्दाखेरि यहाँनिर हामीहरूले के अरे रेन्ज मार्केट भएको हुनाले यस्तो सिनारियो भयो, नत्र यदि हामीहरूले हेर्ने हो भने यसको सिनारियो फरक फरक हुन्छ। यदि ट्रेन्डिङ मार्केटमा जाने हो भने बियर मार्केटमा तपाईँको ट्रेन्ड अनुसारको हुन्छ, जस्तै मुभिङ एभरेजबाट ट्रेड गर्न सक्नुहुन्छ, फिबोनासीबाट ट्रेड गर्न सक्नुहुन्छ, अन्य जुन मेथडहरू छन् त्यसबाट पनि हामीहरूले ट्रेड गर्न सक्छौँ। तर यो रेन्जको लागि यो एउटा एकदमै राम्रो के अरे एउटा के अरे स्ट्राटेजी हो होइन। यसरी हामीले डेभिएसन या कन्फर्मेसन लिएर 1 आवर टाइम फ्रेममा 4 आवर टाइम फ्रेममा हामीले सजिलै ट्रेड गर्न सक्छौँ। यदि तपाईँहरूलाई ट्रेडिङ को चार्टहरू सेयर गर्न छ आफ्नो, अनि त्यसपछि एनालाइसिस तपाईँहरूलाई आफ्नो सुधार गर्न छ भने हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले क्रिप्टो ट्रेडिङ भन्ने टपिकमा चाहिँ सेयर गर्न सक्नुहुन्छ आफ्नो चार्ट, र हामीहरूले के सही छ कि छैन भनेर हामीहरूले तपाईँहरूलाई भनिदिनेछौँ। यो सुधार गर्नु, रिस्क म्यानेजमेन्ट, पोजिसन साइजिङ, यस्ता बेसिक कुराहरूको बारेमा चाहिँ हामीहरूले गफ गरि नै राखेका हुन्छौँ होइन। र मैले भने तपाईँहरूलाई $44,500 को रेसिस्टेन्स रहेको छ र $40,500 को यो चाहिँ सपोर्ट रहेको छ। त्यसपछिको हामीहरूको मेन सपोर्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ, त्यही $37,000-38,000 को एरिया हो होइन। यो एरियामा आइसकेपछि बिटिसीले कुन रियाक्सन गर्छ त्यसमा पनि त्यसरी नै ट्रेड गर्नुपर्छ हामीहरूले। र अर्को कुरा के हो भन्दाखेरि बिटिसीको इटिएफ स्पोर्ट बिटकोइन इटिएफ यदि अप्रुभ भयो भने चाहिँ स्योर मार्केट माथि जान्छ। तपाईँहरूले सर्ट यो मार्केटमा सर्ट गर्न हल्का रिस्की छ। यो 2-3 दिन लगभग मानौँ यो आउने हप्ता होइन, यो आउने हप्ता चाहिँ अप्रुभ हुने हो कि डिनाई हुने हो, डिनाई त हुँदैन होला, सायद डिले गरिदिन्छ होला होइन, केही गरिदिन्छ, या त अप्रुभ हुने चान्स लगभग 90% छ कि 90% चान्स छ अप्रुभ हुने। 10% चाहिँ हल्का फुल्का छ कि रिजेक्ट गर्न सक्छ कि के गर्न सक्छ त्यो थाहा छैन होइन, तर 90% चान्स छ अप्रुभ हुने। अप्रुभ भयो भने यो जुन जति पनि डम बाहा नि यो रेसिस्टेन्स फेसिस्टेन्स होइन, यो सिधै उडाइदिन्छ, सिधै माथि जान्छ। सो यसमा केही टेन्सन भएन होइन। तर त्यो हामीहरूको लागि ट्रेड होइन, किनकि त्यो न्युजले गर्दाखेरि मार्केट माथि गएको हो होइन, न्युजले गर्दाखेरि मार्केट तल आउने र माथि जाने, त्यो ट्रेडरको लागि केही होइन। ट्रेडर भनेको प्यासन्सली हामीहरूले के गर्नुपर्छ भन्दाखेरि वेट गर्ने, अनि त्यसपछि चाहिँ वेट गरिसकेपछि प्राइसले आफ्नो स्ट्रक्चर कसरी फर्म गर्छ त्यो अनुसार हामीहरूले आफ्नो स्ट्राटेजी युज गरेर चाहिँ ट्रेड गर्नुपर्दछ। यति नै हो मेरो भनाइ र थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। जात पात में माई के दिया गाली बात बात में पूरा देश के नेता लोग बर्बाद करता लेके